हामीसँग आज सिक्किम दार्जिलिङ एकीकरण मञ्चका अध्यक्ष डाक्टर गोकुल सिन्हा हुनुहुन्छ अनि सिक्किम पट्टिबाट सिक्किमतर्फबाट हाम्रा साथी संयोजक जग्गा चौहान पनि आज आउनु भएको छ। यसरी तपाईहरु माझ फेरि पनि आउनुको हाम्रो औचित्य के हो भनेदेखिलाई यहाँनिर राजनीतिक समीकरण राजनीतिक कुरा लिएर दार्जिलिङमा अहिले एक प्रकारको धारा एक प्रकारको सोच बगिरहेको छ र यही परिप्रेक्ष्यमा हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पनि आफ्नो सोच जनताहरुप्रति जनताहरु समक्ष राख्न आग्रहित भयौं र हामीले यो भन्दा अगाडिदेखि पनि यसलाई धर्मनीति भनेर नै जनता समक्ष भन्दै आएका छौं र हाम्रो धर्मनीतिको अनुरूप के हो भन्दाखेरि वर्तमानमा राजनीतिक जुन हिसाबले चलखेल भइरहेको छ त्यसमा जनताहरु आफूले चाहेको आफूले गरेको आफ्नो उत्सर्गहरु यहाँनिर विलीन भएर गएको हामीले महसुस गर्छौं। भन्नुको उद्देश्य जनताले यहाँनिर छुट्टै राज्य प्राप्तिको लागि अर्थात गोर्खाल्यान्डको लागि धेरै उत्सर्ग गरे बलिदानहरु दिए यो कुरा धेरै पुरानो भएर आयो। अहिले वर्तमान स्थितिमा के भइरहेको छ भनेदेखिलाई सत्तासीन सरकारले केन्द्र सरकारले अब यो आएर यहाँको सन्धि चुक्ति भूभागलाई पीपीएस को एउटा नाम दिएर जुन प्रकारको अनौठो भेग कुराहरु आइरहेको छ त्यसलाई हामी प्रकट होस् भनेर चाहिँ धेरै अगाडिदेखि भन्दै आइरहेका छौं। तथापि अहिले यो राजनीतिक दलहरुले जुन चाहिँ गठबन्धनको नाममा जनताबाट भोट चुडाएर जनताबाट भोट लगेर हामी तपाईहरुको लागि छुट्टै राज्यको सपना पूरा गर्छौं भन्ने जुन चाहिँ कुराहरु आए पनि अहिलेसम्म जुन चाहिँ अनलको स्थिति छ यो बडो दुःखदायी छ र हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्च के भन्छौं भन्दाखेरि अबको यो दिन चाहिँ अबको यो समय चाहिँ जनताले धैर्य गर्नुपर्ने कुराहरु हो। जनताले एकदम उत्तेजित भएर उन्मादमा आएर यो कुराहरु चाहिँ अगाडि ल्याएर आफै पनि एकदम निराश हुने कुरा चाहिँ होइन। जनताले सम्पूर्ण रूपमा अहिले आफूले गर्नुपर्ने कामहरु गरिसक्नु भएको छ। तपाईले गोर्खाल्यान्डको नाममा छुट्टै राज्यको नाममा आफ्नो दाजुलाई मार्नु भएको छ, भाइको गाडी जलाउनु भएको छ, भाइको घर फुटाउनु भएको छ, बहिनीलाई विधवा बनाउनु भयो, छोरीलाई टुक्रा बनाउनु भयो। यो सब हुँदा हुँदै पनि तपाईले यसै छुट्टै राज्यको लागि जे नेताले जे भने यहाँका राजनीतिक दलले जे भन्छ तपाईले सबै गर्नु भएको छ। तपाईहरु निर्धक्क भएर आश्वासित भएर निर्धक्क भएर बसिदिनुहोस्। अब गर्नुपर्ने काम चाहिँ यी तपाईहरुकोबाट जसले चाहिँ भोट लगेका छन् तपाईहरुको छोरीचेली विधवा बनाए, दाजुको घर तोडिदिए, भाइको घर फुटाइदिए, दाजु भाइमा ढुङ्गानान गरे, यो काम चाहिँ अब नेताहरुको हो। नेताले गरेर देखाउनु पर्छ र नेताले अब यसरी एक अर्कालाई दोषारोपण गरेर हामी यसो उसो काम अगाडि बढ्दैछ गर्दैछौं अब यसले गर्नुपर्छ भन्ने कुराहरु लिएर जनतालाई टोलाएर चाहिँ बस्नु भएन अनि बस्नु हुँदैन पनि र जनताले नेतालाई पनि अब यसरी निर्धक्कसँग ढाट कुरालाई लिएर अगाडि बढ्न पनि दिनु हुँदैन। तर यो कुरामा तपाईहरु एकदमै निर्धक्क भएर आशान्वित भएर बस्नुपर्छ। अब काम चाहिँ गर्ने काम चाहिँ नेताहरुको कुन सूत्र लिएर अहिलेसम्म हुनु नसकेको यो पीपीएस को समाधान चाहिँ उहाँले गर्नुहुन्छ त्यो काममा चाहिँ जनता चाहिँ दत्तचित हुनुपर्छ। जनताले अब गर्नुपर्ने कुनै कुनै छैन र हामी भन्दैछौं यो युद्ध यो संघर्ष बौद्धिक संघर्ष बौद्धिक क्रान्ति हो। हामीलाई लाग्छ यसको चूडान्त निर्णय बौद्धिक क्रान्तिबाट हुन्छ। बौद्धिक क्रान्तिबाट हामी अगाडि बढ्दैछौं। अहिलेसम्मको स्थिति हेर्दाखेरि यो 15 वर्ष त छोड्दिनुस्। अहिले हामीले भनेपछि यहाँका धेरै नेताले भने धेरै राजनीतिक दलले भन्दैछन् 15 वर्ष भयो बीजेपीलाई भोट दिएको भनेर। तर यो भन्दा अगाडि पनि हामीले धेरै यहाँका धेरै यो छुट्टै राज्यको प्राप्तिको लागि धेरैलाई भोट दिएको हौ नि त। अब जनताले गर्नुपर्ने काम केही छैन। भोट भनेर भोट पनि दिएका छन्। अब मैले अघि भने तोडफोड भएको छ, हत्या हिंसा सबै भएको छ। अब गर्नुपर्ने काम केही पनि छैन। गर्नुपर्ने चाहिँ यहाँका सपना देखाएर सपना उमारेर जनताको दोहन गर्ने राजनीतिक पार्टी सँगसँगै नेतृत्वले गरेर देखाउनु पर्छ। यो हामीले अस्ति पनि भन्यौ यो उनीहरुका लागि अन्तिमभन्दा अन्तिम मौका हो। अन्तिमभन्दा अन्तिम मौका हो। यस पछाडी यसरी भोट लगेर जनतालाई ढाँटेर यो छुट्टै राज्यको प्राप्तिको आकांक्षालाई हामी राजनीतिक मुद्दा चाहिँ हुन दिदैनौँ। यो सिक्किम दार्जिलिङ एकीकरणको मञ्चको उहाँलाई पटकको चुनौती पनि हो। यो भन्दा अगाडि तपाईहरु चाहिँ नजाइदिनुहोस् र भन्नुपर्ने कुराहरु धेरै छ।
गठबन्धनको धर्म तपाईँले निभाउनुहोस्, जनतालाई आज हुन्छ भोलि हुन्छ भनेर यहाँनिर दोहन गर्ने काम नगर्नुहोस्, एकअर्कामा दोषारोपण गरेर यहाँको राजनीतिक माहौल पनि धमिलो नगरिदिनुहोस्। र यो बारेमा हाम्रो अध्यक्ष धेरै कुरा राख्नुहुन्छ र सिक्किमबाट साथी आउनुभएको छ, उहाँलाई पनि राखिदिन म अनुरोध गर्दछु। हाम्रो मुद्दाको इतिहासबारे अलिकति जानकारी दिन चाहन्छु। यो सिक्किम दार्जिलिङ एकीकरण अर्थात् यो कुरा थिएन सिक्किम र दार्जिलिङ मिल्नुपर्छ भन्ने कुरा लिएर हामीले एउटा सानो संस्था बनाएको थियौँ, जसको अध्यक्ष डिके बमजन हुनुहुन्थ्यो। 2004 सालतिर अनि हामीले काम गऱ्यौँ। खुब सिक्किम पनि घुम्यौँ, त्यहाँको सहर बजार पनि हेऱ्यौँ, गाउँ बस्ती पनि हेऱ्यौँ। यही एउटा मुद्दा लिएर भनौँ, यही सन्देश लिएर हामी घुम्थ्यौँ। हामीले गाउँ बस्तीतिर घुम्दा सिक्किममा भोटे लाप्चेहरूकोतिर पनि गयौँ, यतातिर पनि हामी मिलेर बसेका छौँ। उहिलेदेखि यो तीन जाति नेबुला नेपाली भोटे लाप्चे भन्ने त्यो त छँदैछ कि यो मुद्दा बोक्ने चाहिँ एउटा पार्टी भयो अनि त्यो पार्टी पछि गयो तर हाम्रै पोलिटिकल पार्टी पनि भयो। त्यो पोलिटिकल पार्टी भयो गोर्खा राष्ट्रिय कांग्रेस भन्ने। अब हामीलाई गोर्खा भन्ने पनि त्यति पचेन, किनभने हामी दार्जिलिङमा थुप्रै छौँ। उहिलेदेखि भोटे लाप्चे नेपाली चाहिँ छँदैछौँ, अहिले बङ्गाली बिहारी मारवाडी थुप्रो भयो, थुप्रो जातिको मान्छेहरू छन्। र यो मुद्दा त माटोको मुद्दा हो, यो जातिको मुद्दा होइन। र यो जाति नाम चाहिँ गोर्खा नराखौँ, त्यसमा पनि साथीहरू मानेनन्। राष्ट्रिय भनेको मै बुझ्दिनँ क्या हो साँच्चै नै मैले बुझेको यति नै हो। भोट हाल्ने अधिकार चाहिँ राष्ट्रियता हो। अब अहिले पढ्दा नेसन स्टेट भन्नेहरू पनि छ, इन्डिया इज मल्टिनेसनल कन्ट्री भन्ने पनि छ। फेरि सरकारले केही भन्दैन, थुप्रो नेसनल रहेछ भनेर पनि केही भन्दैन। र यो राष्ट्रिय भन्ने बुझिँदैन क्या हो। अनि यो राष्ट्रियताको कुरो जो छ त्यो आज छ भोलि छैन। बङ्गलादेश हेरौँ, पहिला मुसलमानको टाइममा त्यो राष्ट्रियता भन्ने चेतना थियो भनेदेखि मोगल राष्ट्रियता थियो, त्यसपछि क्राउन ब्रिटिसको राष्ट्रियता भयो, त्यसपछि बङ्गलादेशको राष्ट्रियता भयो, अहिले आफ्नै राष्ट्रियता छ। अनि हामीले जुन सिक्किमसित युनिफिकेसनको कुरा गर्दैछौँ र यसमा सफल भयौँ भनेदेखि बङ्गालीहरू पनि पूर्व बङ्गाल र पश्चिम बङ्गाल फेरि एकीकरण गर्न तम्सेलान्। त्यति बेला फेरि बङ्गलादेश भारतीय नेसनल हुन्छ। र यो नेसनल भन्ने कुरा त्यो छोडिदिउँ, यो नेपाली र गोर्खालीको कुरामा पनि नेसनल कुरा आउँछ, यो पनि राम्रो होइन। र यो नेसनल एउटा भेग हाम्रो लागि हो, यो छोडिदिउँ। अर्को रह्यो गोर्खा राष्ट्रिय कांग्रेस। कांग्रेस त यहाँ दार्जिलिङ मनै पराउँदैनन्, यस कारण नगरौँ भन्दा साथीहरूले मानेनन्। मरुन्जेलसम्म यही राख्छु, कांग्रेसमै राख्छु, गोर्खा नै हुन्छ के भने फ्याट्टै हामी छुट्यौँ। अनि मैले सोचे त्यति बेला पनि भनेको थिएँ, मुद्दा बोक्ने नै संस्थाको नाम होस्। अब गोर्खा राष्ट्रिय कांग्रेस भन्ने राखिएको छ। गोर्खा राष्ट्रिय कांग्रेस पोलिटिकल पार्टी हो, मुद्दा फेर्न सक्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोलिटिकल पार्टी हो, मुद्दा फेर्न सक्छ। गोर्खाल्यान्ड भन्दै थियो, बरै डिजिएसीमा पनि आयो, उनीहरूलाई केही छैन। तर हामीले जब सिक्किम दार्जिलिङ एकीकरणको कुरो हो भनेदेखि विज्ञापनको जस्तो सिधै बुझ्ने होस् भनेर यो सिक्किम दार्जिलिङ एकीकरण मञ्च भनेर राख्यौँ। सिक्किम दार्जिलिङ भन्नु, दार्जिलिङ सिक्किम भनिौँ न। हामीले सिक्किमलाई सिरोपर राखेर पहिला सिक्किम, त्यहाँदेखि दार्जिलिङ एकीकरण, यो पनि ठुलो धेरै कुरा छ। एकीकरणको अर्थहरू चाहिँ मञ्च भनेर राख्यौँ। मञ्च भनेको फोरम, यो पार्टी होइन। यो फोरम भएकोले गर्दाखेरि यो फोरममा जो पनि आउन सक्छ। र हाम्रो चाहिँ त्यति बेला एउटा धारणा के पनि थियो भनेदेखि
यो पनि सबै नेपाली गोर्खाहरूको दार्जिलिङको नेपाली भाषीहरूको मुद्दा हो, हाम्रै मात्रै मुद्दा होइन। र यो मुद्दा चाहिँ यस्तो प्रकारको यसलाई रूप दिउँ, हाम्रो अखिल भारतीय नेपाली भाषा समिति भनेको जस्तो गरौँ। तर हामीले समिति चाहिँ राख्यौँ न, फोरम भनेर राख्यौँ, मोर्चा के अरे मञ्च भनेर राख्यौँ। त्यति बेला त्यो अखिल भारतीय नेपाली समिति जो छ त्यो कुनै पोलिटिकल पार्टीको नाममा थिएन, कुनै पोलिटिकल पार्टीले आफ्नो पेवा बनाएन, त्यो सबै लागि परे। त्यसमा काङ्ग्रेस, कम्युनिस्ट, गोर्खाली कोहरू थियो, जम्मै पार्टीहरू लागेर सघाए। र यस्तै यो दार्जिलिङ सिक्किम एकीकरणको मुद्दामा पनि यसरी नै सबै आइदिन्छन् कि भन्ने लागेको थियो। तर यहाँ दुई भाग भयो कि एउटा मान्ने अर्को नमान्ने। अनि सिक्किममा पनि त्यस्तै हो, दार्जिलिङ सिक्किम एकीकरण मञ्च भनेर राख्यौँ। तर अहिले आएर लाग्दैछ नाम त हामीले भुल पो राख्यौँ कि भन्ने पनि लाग्दैछ। यो त हाम्रो उपाय मात्रै हो कि हाम्रो यहाँको जातिलाई, दार्जिलिङवासीहरू, दार्जिलिङ डुवर्सवासीहरूलाई वासीहरूको निम्ति राम्रोको लागि यो गरेको र अलिकति भुल गऱ्यौँ कि जस्तो लागेर त्यति बेलै सोचेको भएदेखि सायद यो मञ्चको नाम हामी राख्थ्यौँ होला, बङ्गालदेखि अलग मञ्च भनेर। र हाम्रो मूल उद्देश्य चाहिँ बङ्गालदेखि अलग, यो हाम्रो मूल उद्देश्य हो। अब यो अलग हुनुको लागि तीनवटा मोटामोटी तीनटा बाटो भयो। एउटा छुट्टै राज्य, अर्को युटी पनि मोटामोटी छुट्टै राज्य जस्तै हो र पनि त्यसलाई पनि जोड्यौँ भनेदेखि, र अर्को चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भन्ने तीनटा बाटो देख्यौँ। अब तीनटा बाटोमा हामीलाई छुट्टै राज्य चाहिँ अलिक असम्भव जस्तै लाग्यो। भए त अति राम्रो, अति नै राम्रो। हाम्रो पाहाडेको दुईटा चिफ मिनिस्टर हुन्छ, दुईटा होम मिनिस्टर, दुईटा राज्य जुन भारतमा कसैको छैन। अनि हाम्रो हुन्छ, बङ्गालीको छैन, बिहारीको छैन, उडियाको छैन, पन्जाबीको छैन, तमिल छैन। अरे यो पाहाडेको चाहिँ दुईटा चिफ मिनिस्टर, दुईटा राज्य हुन्छ, त्यो खुसीको कुरा हो। तर यो अलिक असम्भव चाहिँ हो। युटी भनेपछि चाहिँ केजरीवालको जस्तो हुन्छ, फेरि हाम्रो त त्यही पैसा हुने मात्रै चिफ मिनिस्टर हुन्छ, तिनीहरूलाई नै हामी चिफ मिनिस्टर मान्नु भन्ने लागेको थियो। तर युटी दुईटा हुँदो रहेछ, एउटा डाइरेक्ट सेन्टरबाट चल्ने, अर्को चाहिँ इलेक्सन हुने। अब हामी युटी दियो भनेदेखि हामीले माग्नुपर्छ यो डाइरेक्ट सेन्टरबाट चलोस्, कमसेकम 15, 20, 25, 30 वर्ष सेन्टरबाट चलोस् र यहाँ जति पनि नराम्रो तत्त्वहरू छ तिनीहरू हराएर जाओस्। 15, 20, 30 वर्षमा हाम्रा मसिना केटाहरू, हाम्रा जवानहरू उनीहरू परिपक्व हुन्छन् अनि उनीहरूले चलाउँछन्। 1954 सालमा जुन चाहिँ एब्जर्भ एक्ट निकाल्यो त्यो खारेज गरिदियो भने त भइगयो नि त, यो सिक्किममा गइगयो। र अहिलेसम्म हामीले सिक्किमलाई नै सिरतोक बुझाउँदैछौँ, रोयल्टी बुझाउँदैछौँ, यसको प्रमाण छ। अनि होइन अहिले बुझाएको छैनौँ, हामीले दार्जिलिङबाट कुनै रोयल्टी खाएको छैनौँ भनेर सिक्किमले भन्छ भनेदेखि त्यो कागज देखाउनु पर्यो, नभए त सिक्किम एसेम्ब्लीमा भनिसकिएको कुरो हो हामीले दार्जिलिङको रोयल्टी 3 लाख खाँदैछौँ भनेर सिक्किमको एसेम्ब्लीमा भएको कुरा हो। अब त्यो 3 लाख हामी अब खाँदैनौँ भन्नु सक्दैन। र यो सिक्किमको त इतिहास एउटै हो, अब भूभाग एउटै हो, माटो एउटै, यो पोलिटिकल कतिवटा
कुकृत्यले गर्दाखेरि चाहिँ यो बङ्गाल बाठो, त्यही कारणले सिक्किमले भन्छ दार्जिलिङ बाठो भनेर भन्छ। बङ्गाल बाठोले गर्दाखेरि यसरी हामी आफ्नै घरबाट छुट्टिएर अर्काको पाखुरे भएर कमाई गरिदिएर अर्काको लागि सबभन्दा बेसी रोयल्टी दार्जिलिङले तिर्दैछ बङ्गाल सरकारलाई। अहिले शङ्करजीले भन्नुभयो हाम्रो यो राजनीति होइन धर्मनीति भनेर। पक्का कुरा हो, यो धर्मनीति हो, तर धर्मनीतिभित्र पनि राजनीति हुन्छ। धर्म क्षेत्र कुरुक्षेत्र भनेर गीता भनेपछि कुरुक्षेत्र त हुन्छ धर्म क्षेत्रमा पनि। र यो धर्म नीति र धर्म नीतिभित्रको राजनीति कस्तो हो, कस्तो हुन्छ, त्यो अलिकति मैले बुझेको कुरा भनिराखौँ। हामी टिचरहरू केटाकेटीलाई पढाउँदाखेरि त्यसको अर्थ बुझाएर मात्रै हामीलाई सन्तोक लाग्छ अनि स्टुडेन्टलाई पनि त्यसको सन्तोक लाग्छ। र राजनीति हाम्रो एकजना साथीले भन्थ्यो यो राजनीतिभित्र पनि पोलिटिक्स पसेर भन्थ्यो यो पोलिटिक्स राम्रो होइन, राजनीति राम्रो हो। तर त्यसको सही अर्थ लियो भनेदेखि राजनीति राम्रो हो। राजनीति भनेको हामीले पढाउँदा भन्छौँ नानी हो, व्याकरणको कुरा पनि निकाल्छौँ होला, सन्धि समाजको कुरा पनि निकालेर भन्छौँ राजाको नीति चाहिँ राजनीति हो भनेर। चाहिँ राजाको नीति चाहिँ के हो त भन्दाखेरि राजाको नीति धन जम्मा गर्ने हो। अरे राजाको त हात्ती घोडा फौज सेना हिरा मोती माणिक्य सब कुछले परिपुष्टै हुन्छ राजा। अब उसको नीति हो जमिन लिने। लडाइँ गर्थ्यो उहिलेको राजाहरूले, किन? रिसले पनि होइन, पैसाको लागि पनि होइन, त्यो जमिन पनि म लिउँ भनेर राजनीति गर्थ्यो। अनि त्यो राजनीति आज छ कि छैन? छ। भारत र चीन किन झगडा गर्दैछ? त्यही जमिनको लागि। बङ्गालले दार्जिलिङ किन मेरो मुकुट हो भन्दै फर्क सर्काउँदै राख्दैछ? जमिनको लागि। र जमिनको लागि चाहिँ खोइ त हाम्रो नेताहरूले गरेको। भएको जमिन पनि सिलगढी छोडिसकेको छ र अहिले त भन्छ पहाड र तराई। तराई भनेको के हो म त बुझ्दिनँ। तराई भनेको हामीले पहाड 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 खालि पहाड भन्दाखेरि उनीहरूले छुट्याएर तराई भन्यो अनि हामीले पनि सिक्यौँ पहाड तराई र डुवर्स। अरे दार्जिलिङ र डुवर्स भन्यो भने भइगयो त। त्यो तराई भनेको त दार्जिलिङ नै त हो। जबसम्म एउटै डिएमले हेर्दैछ अनि त्यो सिलगढीले आफैले स्वीकार गरिसकेको छ के अरे जिल्ला परिषदको ठाउँमा महकुमा परिषद बनाएर त्यो महकुमा हो दार्जिलिङको। तर छोड्दैछ। सिक्किमले दार्जिलिङ बेची पठायो, दार्जिलिङे नेताले सिलगढी बेची पठायो। यो त भएन। अब यो राजनीति चाहिँ बङ्गालबाट भारतबाट सिक्नुपर्छ कि भारतले ठिक गर्दैछ, चिनीले पनि ठिकै गर्दै होला नि, त्यसले पनि जमिनै खोज्नु खोज्दैछ, त्यहाँबाट पनि सिकौँ। भारतले जमिन बचाउनु खोज्दैछ, त्यो पनि सिकौँ। बङ्गालले दार्जिलिङ छोडेको छैन, त्यसबाट पनि सिकौँ। यो जमिन चाहिँ सबभन्दा ठुलो कुरो रहेछ। जुन चाहिँ विशेष यहाँनिर मुद्दा उठेको छ दार्जिलिङ सिक्किम एकीकरण, यस विषयमा हामी सिक्किमको जनताहरू भयङ्कर खुसी छौँ। किनभने आज हाम्रो जाति दलदलमा फसेको छ र हाम्रो जातिलाई राजनीतिक व्यापार गरेर आज तपाईँ यहाँको जनतालाई कुनै पनि एउटा लिगल्ली कानुनी प्रकारको एउटा उचित मात्राको प्रावधान नभएको हुनाले गर्दाखेरि कहिले हामी गोर्खाल्यान्ड ल्याउँछु भनेर दार्जिलिङको जनतालाई प्रलोभनमा फसाएर आज सिक्किमको जनतालाई जुन सिक्किम दार्जिलिङमा भोटिया लेप्चा अनि नेपाली मूल नागरिक बस्नुहुन्छ, साथमा पुराना व्यापारी पनि बस्नुहुन्छ, उहाँहरूको अधिकारलाई हनन गरिदिएको छ। र यो सिधासिधी ब्रिटिसको
टाइममा 1835 सालमा होपकुप नामग्यालको पालामा क्याप्टन ल्यान्ड भन्ने ब्रिटिसले वर्षको 3,12,000 पुतमा सिक्किमबाट लिजमा ल्याएको यो प्रपर्टी हो र यो प्रपर्टी हामी सिक्किमले पाउनु एउटा लिगल्ली कुरा हो र सिक्किम दार्जिलिङमा एउटा शान्ति एकता मैत्री अनि सद्भावना पनि जागेर जाने विषय हामी बोध गर्छौँ। अनि यहाँ हाम्रो विशेष कुरो मुद्दा भनेको चाहिँ यो भूमिको मुद्दा हो र यो भूमिको मुद्दामा चाहिँ जो आज यहाँनिर भुँडीको मुद्दा ल्याएर जनताको समयलाई भ्रष्टाचार गरेकोमा हामी सिक्किम को जनताबाट हामी विरोध गर्छौँ र हाम्रो गुमेको भूभाग हामी सिक्किमले पायौँ भने आज सिक्किम चाहिँ भारतवर्षको धनी राज्य आर्थिक सम्पन्न आर्थिक रूपले शक्तिवान भएको यहाँ कुनै पनि नेपाली दाजुभाइ भोटे दाजुभाइ लेप्चा दाजुभाइ अनि पुराना व्यापारी दाजुभाइ बेकारी नरहने अनि आर्थिक रूपले सम्पन्न हुने सिक्किम भारतवर्षकै धनी राज्य बन्ने हामीहरूले जोखाना देखेको छौँ। यहाँको आय स्रोत आज बङ्गाल गभर्मेन्टले लगेर यहाँको जनतालाई 25% दिएर बङ्गालको जनतालाई 75% दिएको आज प्रेस मिडियामा दिन प्रतिदिन हामी टिभीमा पनि भाइरल भएको कुराहरू सबै बेकारी दाजुभाइ दिदीबहिनी अनि यहाँका बुद्धिजीवी अनि यहाँका तपाईँको चाहिँ जो के अरे अवकाश प्राप्त अवसर गर्नेहरूलाई पनि थाहा भएको कुरो हो। जगतजी एउटा कुरो अहिले तपाईँले भर्खरै भन्नुभयो यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा विषय लिएर सिक्किमे जनताहरू धेरै नै खुसी छ अनि तपाईँ स्वयं पनि खुसी छु भनेर भन्नुभयो। तर 1986 को गोर्खाल्यान्ड आन्दोलनदेखि लिएर 2019 को गोर्खाल्यान्ड आन्दोलनसम्मको कुरालाई हामी अध्ययन गऱ्यौँ भने सिक्किमले थुप्रोपल्ट गोर्खाल्यान्डको मुद्दालाई समर्थन गरेको हामी पाउँछौँ। साथै सिक्किमको चिफ मिनिस्टरहरूले पनि यो विषयलाई समर्थन गरेको हामी पाउँछौँ। तर गत केही साल पहिला गोर्खाल्यान्डको मुद्दा विषय लिएर सिक्किम विधानसभामा एउटा विधेयक पास गरेर केन्द्र सरकारलाई चाहिँ पठाएको थियो अनि तपाईँले अहिले भर्खरै मात्रै भन्नुभयो सिक्किमे जनता खुसी छ भनेर। यो दार्जिलिङ भूभाग हाम्रो सिक्किमको भनेर तपाईँले भन्नुभयो तर सिक्किमले आफ्नो विधानसभामा दार्जिलिङको भूभाग हाम्रो फर्काइदियो भनेर आजसम्म एउटा पनि प्रस्ताव पास गरेको छैन। तपाईँ यसमा के भन्नुहुन्छ? यसमा अब हाम्रो भनाइ के छ भने विशेष कुरो ग्रासरुटको जनताहरू यस मुद्दामा इमान्दार छन् तर अब जो चाहिँ आज सरकारको बागडोर हाँकेर बसिरहेको छ भारत सरकारको माने लगममा बसिरहेका छन् उनीहरू यो मागप्रति इमान्दार छैनन्। उहाँहरूले त खालि राजनीतिक व्यापार गरेर रोटी सेक्ने काम मात्रै गर्नुभएको छ। हो पूर्व सरकार पवन कुमार चामलिङ साहबले पनि यो मुद्दालाई हामी ल्याउँछौँ गोर्खाल्यान्डको बिल सिक्किम विधानसभामा ल्याउँछौँ भनेर उहाँले बोल्नु भएको कुरो हो। तर ल्याउँछौँ मात्रै भनेन विधानसभामा पास गरेर केन्द्र सरकारलाई हजुर केन्द्र सरकारमा हामीले पठाउँछौँ भनेर उहाँले बोल्नु भएको तर व्हाइट पेपर हामी जनमानसमा आइपुग्न सकेन। यसमा पनि एकदम राजनीतिक षड्यन्त्र नै रहेको। एउटा कुरो तपाईँले अहिले म तपाईँलाई त्यही कुरो नि फेरि म तपाईँसँग जान्न चाहन्छु। यदि सिक्किमे जनताले दार्जिलिङ फिर्ता गरी मागेको भए एउटा बहुमतले मागेको भए आजको दिनमा सिक्किम सरकार त यो कुरो लिएर साँच्चै नै गम्भीर हुनुपर्ने। तर दार्जिलिङबाट जो पैदल टोली जाने सायद त्यो तपाईँहरूको नि दल हुनुहुन्छ होला तपाईँलाई सिक्किम पस्नसम्म पनि दिएन धेरै त्यसको लागि तपाईँले पापर बेल्नु पर्यो। भन्नुभयो त सिक्किमे जनता दार्जिलिङको मुद्दा विषय लिएर दार्जिलिङ हाम्रो भन्ने विषय लिएर त्यति गम्भीर छैन भन्ने यसबाट पनि प्रश्न हुन्छ। यसमा के हुन जान्छ भने पत्रकार तपाईँलाई म भन्छु यो कुनै पनि एउटा राजनीतिक पार्टीले उठाउने मुद्दै होइन। यो चाहिँ धर्मनीतिले यानि कि एउटा मञ्चबाट धर्मबाट है हामीले एउटा धर्मबाट प्रसार गरेर आयौँ भने यो मुद्दा हामी सफल बन्छौँ। तपाईँको आज यहाँनिर मलाई भोट देऊ म ग्रेटर सिक्किम बनाउँछु गोर्खाल्यान्ड बनाउँछु भन्नु चाहिँ एउटा दृष्टिकोणमा सिक्किम दार्जिलिङ एकीकरणको जो मुद्दा छ हजुर सिक्किमले दार्जिलिङ फर्काउनु पर्छ भन्ने जो मुद्दा छ हजुर तपाईँको दृष्टिकोणमा यो राजनीतिक मुद्दा होइन। यो राजनीतिक मुद्दा होइन यो मुद्दा हो एउटा धर्मनीतिमा आउँछ यसमा यो एउटा अच्छा भन्नुभयो यो विषय लिएर तपाईँले भने यो कानुनी कुरो पनि तपाईँले भन्नुभयो हजुर यो विषयले तपाईँले अहिलेसम्म कुनै न्यायालयमा मुद्दा दायर गर्नुभएको छ? हामीले यो विषयमा मुद्दा गरेको छैनौँ तर हाम्रो दायर गर्नुहुन्छ अब यो हाम्रा मञ्चको सबै साथीभाइहरू अध्यक्ष महोदयहरू सबै मिलेर हाम्रो यो अब जमरको हाम्रो कोसिस रहेको छौँ र तपाईँहरूले सायद अब चाँडो नै यसको न्याय
तपाईँहरूले पाउनुहुनेछ। सायद समय रहँदैन दार्जिलिङ सिक्किम एउटै स्टेट भएर आज हो। ममता हाम्रो अहिले वर्तमान मुख्यमन्त्री पश्चिम बङ्गालको उहाँलाई पनि भन्नुहुन्छ कि बङ्गाल भङ होबेन। उहाँको राजनीति गुड छ, किनभने उहाँको त भोट पाउनु छ, भोट लिनु छ। तर उहाँले भन्नुहुन्छ बङ्गाल भङ होबेन। तर अब हामी भन्दैछौँ उहाँकै भाषामा हामी सिक्किम भङ होबेन। हाम्रो सिक्किम भङ भएको छ, 2 टुक्रा 1835 सालमा भएको छ। अब अहिले मिलौँ भन्ने कुरामा चल्दैछ। मिल्नु जस्तो ठुलो, प्रेम जस्तो ठुलो संसारमा केही पनि होइन। कुनै पनि काम चाहिँ हामीले प्रेमबाट मात्रै सम्भावना हुन्छ। तर प्रेम गर्नुभन्दा भन्दै एक दिन क्रान्तिको जुलुस यहाँ उठेर आयो भने वर्तमान सरकार, बङ्गाल सरकार, वर्तमान सिक्किम सरकार यसको भागी बन्नुपर्नेछ।